ओके ओके ग्रेट गुड मर्निङ डियर स्टुडेन्ट्स र आज हामी लेसन 2 पढ्न गइरहेका छौँ एकदमै इम्पोर्टेन्ट छ लेसन 2 चाहिँ प्रॉफिट एन्ड लस भन्ने है लेसन 1 को सेटको चाहिँ अर्थमेटिक पनि हो अर्थमेटिकको युनिट 2 को प्रॉफिट एन्ड लस भन्ने हामीले आज पढ्न गइरहेका छौँ र एकदम इम्पोर्टेन्ट लेसन्स पनि हो जसमा जाँचमा चाहिँ 6 मार्क्सको आउँछ यो यसबाट है 6 मार्क्सको आउँछ र एक्ज्याक्टली हामीले अगाडि भिडियोहरुमा चाहिँ हामीले मतलब अगाडि क्लासहरुमा चाहिँ सेटको सम्पूर्ण कुराहरु पढेका थियौं लगभग 6 वटा जति इम्पोर्टेन्ट लङ क्वेशन्स ओके ओके ल ओके गिभ मार्क्स टु सुधा अल्सो सुधा सिर्जन ओके अनि जस्तै हामीले यो भन्दा अगाडि लेसन्समा चाहिँ हामीले चाहिँ जस्ट 6 वटा जति इम्पोर्टेन्ट क्वेशन्सहरु पढेका थियौं हैन अनि पछाडी चाहिँ हामीले पछाडी टेन्सरको 2-3 टा इम्पोर्टेन्ट लङ क्वेशन्स पनि गर्यौं त्यो चाहिँ भिडियो चाहिँ सब युट्युबमा आएको छ अझै एभ्रीवन रिक्वेस्ट छ कि सबले हेर र जसले पनि हेर्छ पहिलाको फेरि भिडियोस दे विल गेट मार्क्स है फेरि अहिले पनि दिन सकिन्छ भोलि दिन सक्छु 3 टा भिडियो छन् 3 टा हेर्यो भने 3 मार्क्स 3 टा टिका आउँछ है यो चाहिँ तिमीले विचार गर यस्तो होइन कि मतलब अब हिजो हेरेन अब त्यो भएन तिमीले फेरि हेरेर सक्यौ भने अन्त त्यो पाउँछ है ल ओके आज प्रॉफिट एन्ड लस आई विल शेयर द स्क्रिन नाउ अहिले अब एक्स्ट्रा कुरा नगरौँ है ओके जस्ट हामी व्हाइट बोर्डमा जाम ओके चाहिँ यो भाइरल केटी अगाडि आएर बसिछ भाइरल केटी अगाडि आएर बसिछ यो फेरि भन्ने हैन ओके आज त माइक्रोसफ्ट वर्डबाट म गर्छु है फेरि ओके आज अर्थमेटिकको हामी चाहिँ मतलब फर्मुलाहरु लेख्छौं अलिकति अहिले त्यहाँहरु केही लेख्ने हैन है अहिले चाहिँ त्यहाँहरु जस्ट हेर्ने मात्रै हो अनि भिडियोज हेर्ने अनि गर्ने ल ओके यहाँ त्यहाँहरु देख्न सक्छौ स्क्रिन देखिएको पनि होला हैन ल म इम्प्याक्टमा एरियलमा राख्छु मेरो ल्यापटप अलिकति वीक छ है मतलब ओके फर्स्ट त हामी प्रॉफिट एन्ड लस अर्थमेटिक है अर्थमेटिक भन्ने हो अर्थमेटिक भनेको थोरै गाह्रो हुन्छ म्याथमा चाहिँ के हुन्छ थोरै गाह्रो हुन्छ है अर्थमेटिक भन्नेबित्तिकै थोरै गाह्रो नै हुन्छ मतलब किनभने यसमा एउटा ल्याङ्ग्वेजको विषय हो ल्याङ्ग्वेजहरु धेरै हुन्छन् यसमध्ये पनि प्रॉफिट एन्ड लस भन्ने हामीले पढ्दा गइरहेका छौं आज प्रॉफिट एन्ड लस है जुन चाहिँ युनिट 2 ल युनिट 2 बाट अन्तर्गत गर्छ अब यो प्रॉफिट एन्ड लसमा पनि युनिट 2 मा हामीले पहिला सुरु फर्मुला डिटरमाइन गर्यौं जुन तिमीले पहिले पढिसकेका छौ जस्तै मैले 50 रुपैयाँमा किने केही सामान र 100 मा बेचे भने प्रॉफिट मैले 50 रुपैयाँमा किने जस्तै अनि मैले 20 रुपैयाँमा बेचे भने त मलाई लस भयो त्यति हो फर्मुला के रहेछ प्रॉफिट यो त म हल्का फर्मुला मात्र लेखाइन्छु प्रॉफिट भनेको एसपी माइनस पीपी हजुर गर्नु सर ल ओके वेट है उसको इन्टर नै भएको छैन उसको प्रब्लम छ एडमिट मी अरे उसको इन्टर नै हुँदैन खासै ल प्रॉफिट इज इक्वल टु एसपी माइनस सीपी तर लस भनेको के हो सीपी माइनस एसपी हेर है यो अहिले कसैले सार्दैन पहिला यहाँ बुझ्ने मात्र हो त्यहाँको काम प्रॉफिट भनेको एसपी माइनस सीपी लस भनेको सीपी माइनस एसपी है यो त तिमीले पहिले बुझिसकेको छौ अब हेर न तिमीले एउटा क्वेशन सोध्छ के मतलब 2 मार्क्समा सोध्ने क्वेशन्सहरुमा कस्तो हुन्छ भने प्रॉफिट पर्सेन्ट र लस पर्सेन्टेज भनेको त्यो थाहा पाउनु पर्ने हुन्छ त्यो भएर यो प्रॉफिट पर्सेन्टेजको फर्मुला पनि म लेखिदिन्छु प्रॉफिट पर्सेन्टेज भनेको केही होइन प्रॉफिट पर्सेन्टेज भन्नेबित्तिकै प्रॉफिट अमाउन्ट आउँछ किनकि मैले तिमीलाई भने प्रॉफिट पर्सेन्टेज निकाल भने पहिला के निकाल
प्रॉफिट अमाउन्ट निकाल अपन अब प्रॉफिट अमाउन्ट को तल के हुन्छ जहिले पनि यो चाहिँ कस्ट प्राइस रिलेटेड हुन्छ है त्यही भएर सीपी हुन्छ है यति गरेर अनि इन्टु कति हुन्छ 100% है 100% ल यस्तो हुन्छ अलिकति यहाँ नबुझेको हुन सक्छ है यो चाहिँ तिमीले आफैले यसो मिलाउन है प्रॉफिट अमाउन्ट अपन सीपी इन्टु 100% हो फर्मुला त्यस्तै गरेर लस पर्सेन्टेज पनि अब हामीले त्यसरी नै निकाल्न पर्ने हुन्छ लस पर्सेन्टेज भनेको पहिला लस अमाउन्ट लेख्ने लस अमाउन्ट अपन मैले अपन यस्तो गरे है अपन सीपी नै हो इन्टु नै फेरि के हो 100% हो मतलब दुईटै एउटै हो क्या बुझ्यौ दुईटै एउटै हो तर प्रॉफिट पर्सेन्टेजमा प्रॉफिट अमाउन्ट आउँछ लस पर्सेन्टेजमा के आउँछ लस अमाउन्ट आउँछ है यति चाहिँ तिमीले बुझ्नु पर्यो अब हेर त यो प्रॉफिट अमाउन्ट अपन सीपी इन्टु 100% छ भने तिमीले के गर्न सक्छौ यो प्रॉफिट को ठाउँमा के लेखिन सकिन्छ एसपी माइनस सीपी लेख्न सकिन्छ नि त हो कि हैन यो प्रॉफिट अमाउन्ट भनेको यहाँ हेर न एसपी माइनस सीपी हैन अनि अपन सीपी इन्टु 100% गर्न सक्छौ रहेछौ अब यसको लागि त मैले अहिले ब्र्याकेट राखे है यहाँ अपन अर्कै हालेको हुनाले चाहिँ ल एसपी माइनस सीपी अपन सीपी इन्टु 100% लेख्न सक्छ रहेछौ हो त्यस्तै गरेर लस अमाउन्ट को पनि हामीले त्यस्तै गरेर लस अमाउन्ट भनेको के हो सीपी माइनस एसपी हो त्यसलाई ब्र्याकेट क्लोज गर अपन के भयो अपन सीपी ल अपन सीपी इन्टु कति भयो 100% भयो हामीले यसरी फर्मुलाहरु स्ट्याप गर्यौं अब यसबाट तिमीहरुलाई अलिकति एक्जाममा आउने भनेको क्वेशन्सहरु अब डाइरेक्ट हामी जान्छौं है अब कोर्समा यदि नै हो तिमीले फर्मुला याद गर्नुपर्ने अब अलिकति उसमा जाँदाखेरि चाहिँ जस्तै ल हेर है अब जस्तै अब वाच एउटा आइएमपी क्वेशन्स गरौँ है त ल मेरो नेट अलिकति वीक छ क्या इम्पोर्टेन्ट क्वेशन्स जस्तै अब हेर है तिमीले एउटा केही कुरा किन्यौ हैन मैले उसमा पनि गराएको थिएँ पहिलाको सालमा नि गराएको थिएँ जस्तो लाग्छ प्रॉफिट एन्ड लस अलिकति यस्तो ल्याङ्ग्वेजको उसहरु अलिकति गाह्रै हुन्छ है सो तिमीले उस गर्ने यो चाहिँ प्रॉफिट पर्सेन्ट भन्ने गरेर हेर यस्तो आउँछ ल हेर अ वाच वाज अबाउट हेर है 1 अ वाच वाज अबाउट for rupees 100 and was sold at rupees 120. What are the gain percent? What was the gain percent? अब हेर यहाँ कसरी गर्ने अनि यहाँ त्यहाँलाई गेन पर्सेन्ट सर गेन पर्सेन्ट त तपाईले गराउनु भागै छैन कहाँ आयो गेन पर्सेन्ट भन्छ भने प्रॉफिट पर्सेन्ट भनेको है त्यो चाहिँ है किनकि प्रॉफिट पर्सेन्टलाई गेन पर्सेन्ट भन्छ अब के नगर गेन पर्सेन्ट को फर्मुला हेर त के रहेछ डाइरेक्ट प्रॉफिट अमाउन्ट अपन सीपी इन्टु 100% रहेछ सो मैले फर्स्टमा के लेखाल्छु सीपी निकाल्छु सीपी त दिएछ बाउट हेर्यो बाउट भनेको के हो सीपी किनेको मैले पहिला गिवन लेख्छु हियर के भयो सीपी भनेको कति भयो इज इक्वल टु 100 रुपीस 100 हो अब सीपी भनेको रुपीस 100 हो भने सोल्ड एट रुपीस 120 है एसपी भनेको कति रहेछ एसपी भनेको रुपीस 120 मतलब 100 मा किन्यो 120 मा बेच्यो भनेको अब व्हाट वाज द गेन पर्सेन्ट
अब केही नगर पहिला प्रॉफिट एमाउन्ट निकालिने हुन्छ नत्र भने हेरो डाइरेक्ट हेर्यो फर्मुला लगाइदियो हुन्छ है मैले त्यहाँबाट लास्टमा लेखेको अब डाइरेक्ट लगाइदिउँ है डाइरेक्ट लगाइदाखेरि के हुन्छ ल गेन पर्सेन्ट हेर त गेन पर्सेन्ट भनेको के हुने रहेछ फर्मुला त लेख्न पर्छ है फर्मुलाको डिटर्माइन गर्छ एसपी माइनस सीपी ब्र्याकेटमा हाले दाइले फोन गरेछ अपन सीपी into 100% हो यति हो ल अब हेर त एसपी माइनस सीपी भनेको चाहिँ कति हो एसपी माइनस सीपी भन्ने बित्तिकै 120 माइनस कति आउँछ माइनस 100 हो 100 र यसलाई चाहिँ ब्र्याकेट क्लोज गर्छु 120 माइनस 100 लाई ब्र्याकेट अब यहाँ क्लोज गरे अपन कति सीपी भनेको कति 100 फर्मुला लगाइदिनु त हो नि इन्टु 100% यति गर इज इक्वल टु कति हुने होला 120 माइनस 100 भनेको कति हो 20 अपन 100 20 अपन 100 इन्टु 100% ल इज इक्वल टु 100 र 100 काटियो हो 100 तलको 100 र माथिको 100 के कपीमा लेख्दाखेरि के हुन्छ 20 अपन 100 इन्टु 100% भनेर हुन्छ अनि 100 100 काटियो गरेपछि कति भयो 20% यति चाहिँ नाफा हुँदो रहेछ है यति चाहिँ यसलाई के हुँदो रहेछ नाफा हुँदो रहेछ यो चाहिँ एउटा प्याटर्न हो है यो चाहिँ एकदम इम्पोर्टेन्ट छ मतलब यस्तै यो मतलब 7 र 8 मा सोध्ने क्वेशन्स हो र याद गर खास पहिला पनि 7 र 8 मा गरिन्थ्यो नि हैन हामीले गर्थ्यौ नि यस्तो हैन पहिला पनि मैले त्यहाँ मलाई पढाए होला ल ओके अब अर्को अलिकति झन् इम्पोर्टेन्ट क्वेशन चाहिँ तिम्रो ल यो सबले यसै बुझ्ने प्रयास गर्ने है यो चाहिँ एकदम इम्पोर्टेन्ट छ इफ द सीपी अफ यति जाँचमा आउटै क्वेशन होला है जाँचमा आउट क्वेशन छ 15 आर्टिकल्स equals to SP of equals to SP of 12 articles find the gain percent find the gain percent यति 15 वटा सीपी एउटा कुनै आर्टिकल्स को सीपी अफ 15 आर्टिकल चाहिँ एसपी अफ 12 आर्टिकल सँग इक्वल छ भने तिनीको गेन पर्सेन्ट निकाल भन्छ है यो चाहिँ तिमीलाई अलिकति नयाँ छ है तिमीले सुरु फर्स्ट टाइम नै पढ्यो होला यस्तो बेलामा के गर्ने हेर यस्तो बेलामा हामीले के गर्न पर्छ जहिले पनि सीपी लाई के गर्न पर्छ एउटा आर्टिकलको 1 रुपैयाँ भनेर मान्न पर्छ के गर्न पर्छ 1 रुपैयाँ आर्टिकलको 1 रुपैयाँ भनेर मान्न पर्छ या चाहिँ एक्स भनेर मान्न सक्छु किनकि यहाँ त रुपीस नै दिएको छैन नि त सो दिएको छैन रुपीस त्यही भएर मैले के गर्छु हियर हैन हियर ल सीपी अफ 15 आर्टिकल्स भनेर लेख्छु सीपी अफ हामीले एउटा आर्टिकललाई 15 आर्टिकल हैन एउटा आर्टिकललाई कति पर्छ रहेछ ₹1 भनेर मान्ने है RE1 एक्स मान्न नै सक्छौ ₹1 हेर है कसरी गर्ने यस्तो चाहिँ ल 15 आर्टिकलको कति पर्ने भयो होला भन त एउटा आर्टिकलको 1 रुपैयाँ पर्छ भने सीपी अफ 15 आर्टिकल्स कति पर्ने होला भन 15 रुपीस 15 हो यो तिमीले कन्सेप्ट बुझ्नु पर्यो क्या ए 50 एउटा 15 आर्टिकलको एसपी अफ 12 आर्टिकल रहेछ तर मलाई त थाहा छैन रुपीस कति हो सो मैले 1 मानेको अरु बेला एक्स माने नि हुन्छ बुझ्यौ एक्स माने भने 15x हुने भयो है यसरी बुझ्न पर्यो क्या अब हेर त सीपी अफ 15 आर्टिकल्स 15 भनेर त लेख्यौ तर हामीले त एसपी अफ 12 आर्टिकल्स को
भएको हुनाले सीपी अफ 12 आर्टिकल निकाल्न पर्यो के एसपी अफ 12 आर्टिकल्स दिएछ नि त हामीलाई त्यो सो मैले के गर्छु पहिला यहाँ तल चाहिँ के लेख्छु सीपी अफ 12 आर्टिकल्स पनि निकाल्छु 12 आर्टिकल्सको कति पर्ने भयो रुपीस 12 हो अब हामीलाई के दिएछ ल भन त हामीलाई के दिएछ भन त ल 15 आर्टिकल्स को सीपी चाहिँ एसपी अफ 12 आर्टिकल इक्वल छ भनेसी एसपी अफ 12 आर्टिकल कति हुने होला भन मलाई ल यति भन एसपी अफ 12 आर्टिकल कति हुने बा 12 हैन हेर न सीपी अफ 15 आर्टिकल इज इक्वल टु एसपी अफ 12 आर्टिकल भन्छ कति भयो ए 15 नै हुने हो सर 15 नै हुने भयो नि रुपीस 15 इक्वल भने नि त सीपी अफ 15 आर्टिकल इज इक्वल टु एसपी अफ 12 आर्टिकल भन्छ एसपी अफ 12 आर्टिकल्स भन्छ कति भयो 15 भयो अब निकाला गेन पर्सेन्ट डाइरेक्ट हेर है अब कसरी निकाल्ने गेन पर्सेन्ट भनेको के हो फर्मुला अघि भन्ने थियो नि एसपी माइनस सीपी यसमा यो राख है एसपी माइनस सीपी अपन सीपी अपन सीपी into 100% into 100% यो त हामीले गर्यौं अब हेर एसपी माइनस सीपी अब कति राख्ने ल भन एसपी को ठाउँमा 15 राख्ने सीपी को ठाउँमा 12 राख्ने एसपी को ठाउँमा कति राख्ने 15 राख्ने गुड हेर त्यहाँ यसरी हेर कि एसपी अफ 12 आर्टिकल को निकाल्ने हो 12 को 15 हो सीपी अफ 12 आर्टिकल को कति 12 हो 15 माइनस के लाग्छौ 12 राख है यसरी गर्ने हो 15 माइनस 12 अपन 12 किनकि सीपी अफ 15 आर्टिकल भनेको एसपी अफ 12 आर्टिकल हो क्या त्यही भएर हामीले के गर्न पर्यो भने सीपी अफ 12 आर्टिकल निकाल्ने हो कि त्यति हो के यस्तो गरे कि सीपी अफ 15 आर्टिकल भनेको एसपी अफ 12 आर्टिकल हो सो एसपी अफ 12 आर्टिकललाई कति पर्यो 15 पर्यो एसपी अफ 12 आर्टिकललाई 15 पर्यो भने सीपी अफ 12 आर्टिकललाई हाम्रो त्यहाँ माथि हेर 12 पर्छ भनेर 1 रुपीस भने 12 हो 12 आर्टिकलको हामीले गर्न पर्यो के अब 12 तिर जाने हो क्या बुझ्यौ 15 आर्टिकल हैन 12 आर्टिकल तिर जान पर्यो इज इक्वल टु अब 15 माइनस 12 अपन कति हुने भयो 12 इन्टु 100% इक्वल टु कति हुन्छ 25% है काट 3 अपन 12 इन्टु 100% हुन्छ 3 अपन 12 इन्टु 100% हुन्छ 25% यसरी चाहिँ त्यहाँ मैले गर्न पर्छ अब therefore required profit percentage त्यो मैले गेन पर्सेन्टेज लेख्न सक्छु प्रॉफिट पर्सेन्टेज लेख्न सक्छु है पर्सेन्टेज इज अहिले कसैले सार्दैन 25% सब भिडियो हेर्ने म पठाइदिन्छु अनि मजाले सबै यो सबै नोट बनाउने है नोट बनाउने अनि जो ट्यालेन्ट स्टुडेन्ट छ प्र्याक्टिस गर मतलब एकदमै प्र्याक्टिस गर सबै प्र्याक्टिस गर्दा हुन्छ नजानेको सोध्ने ओके अझै हामीसँग एकदमै राम्रो टाइम छ र जाँचमा चाहिँ मलाई एउटा 4 मार्क्समा एकदम इम्पोर्टेन्ट मतलब है 4 मार्क्समा सोध्ने एकदम इम्पोर्टेन्ट क्वेशन छ बुझ्यौ अरु चाहिँ यसो अलिअलि आफैले गर म अहिले त्यहाँबाट टिक लगाइदिन्छु एउटा चाहिँ हामी 4 मार्क्सको गरौँ है ल हेर्यो कुन गर्दिने भने स्लोगन अबाउट प्रोबेबिलिटी पर्सेन्ट सो लिड टु भन्ने 4 मार्क्सको भोलि गर्दा पनि हुन्छ होला ल यो गर नि त एउटा इफ द कस्ट प्राइस अहिले यो ट्राई गरौँ हामी है क्वेशन नम्बर 3 चैप्टर नम्बर 3 है यो एउटा ट्राई गरौँ ल इफ द कस्ट प्राइस अफ इफ द किनकि है उस चाहिँ हामी भोलि गरौँला 4 मार्क्सको चाहिँ भोलि गरौँला है आज त 2 मार्क्सको मात्रै 18 साइकल्स इफ द कस्ट प्राइस अफ 18 साइकल्स इज इक्वल टु
यो जाँचमा आउँछ है 100% आउँछ SP अफ 16 साइकल सेलिङ प्राइस अफ यो बुकको गराइदिन्छु हल्का प्राइस अफ 16 साइकल अब अनलाइनबाट यो सबै गर्नु त अब सकिँदैन एउटा दुईटा दिनियो अनि म एउटा दुईटा होमवर्क दिन्छु त्यो गर हैन म चाहिँ उस गर्छु फाइन्ड द गेन अर लस पर्सेन्ट फाइन्ड द गेन अर लस ल यो सबले गर त ल तिम्रो भक्क सिट टास्क यही होला गर त कसले निकाल्न सक्छ माथिको हेर्दै गर यो माथिको जस्तै नै अब CP अफ 1 साइकललाई 1 मान CP अफ 18 साइकल निकाल 18 CP अफ 16 साइकल निकाल्न पर्यो कि अरु भन्दा नि SP अफ 16 साइकल दिएछ भने CP अफ 16 साइकलको 16 पर्यो SP अफ 16 साइकलको 18 पर्यो अनि 18 - 16 अब 16 * 100% गरेर कति आउँछ त्यसरी गर त म तिमीलाई हेरे हल्का होमवर्क्सहरु दिन्छु है ल हेरि यो हल्का यो गर्दै गर म हेरे होमवर्क क्वेशन नम्बर 1 ल म 10 सेटबाट दिन्छु अब तिमीले त्यो गर्दै गर ल सबैले गर्न सक्नुहुन्छ एकदम मजाले जक्कसी कति पर्सेन्ट आयो निकाल ल सर 12.5% आयो 12.5% आउँछ हैन सर मेरो त्यति आएको म चेक गर्छु ल चेक गर एकचोटी सर करेक्ट भयो ल ओके ल मैले बुकको दिएको त्यही छ इफ रेडियो is sold for ₹500 there is a profit of अब कसैले सार्दैन त्यो माथिको क्वेशन मात्र गर है अहिले ₹100 find profit percent question ल यो एकदमै यो पनि इम्पोर्टेन्ट छ लेमन्स आर यो सब टेन्सेसको क्वेशन दिन्छु है बाउट एट 4 IMP क्वेशन सबै ल एट 4 for RE1 ₹1 मा and sold at हेर है अलि बुझ्न पर्छ sold at 3 for RE1 1 मै बेच्ने find the profit or loss percent find the profit or अलिकति टेक्निकल छ है यो क्वेशनहरु एकदम ट्राई गर है अनि पछाडी गरौँला यसको चाहिँ म तिमीलाई पर्सनल्स मतलब के आफैले लेखेर चाहिँ पठाइदिन्छु यति जानेन भने है डिस्कस क्लासमा हुँदैन तिमीलाई चाहिँ युज पठाइदिन्छु ओके यसको आन्सर चाहिँ म यहाँ दिन्छु आन्सर चाहिँ आउँछ 25% आउँछ है आन्सर चाहिँ र यसको आन्सर आउँछ 33 1/3% है मतलब सर कति मार्क्स हो सर यो 2 मार्क्सको क्वेशन्स हो है हुन्छ ओके सर ल लेमन सार बाउट भन्ने चाहिँ अलि राम्ररी प्र्याक्टिस गर त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ मतलब सेकेन्ड टर्म थर्ड टर्महरुमा आइराख्छ के यस्तो क्वेशन्सहरु यो 2 मार्क्सको धेरै फोकस गर्ने हैन 4 मार्क्सको एकदमै 4 मार्क्सको चाहिँ फोकस गर 4 मार्क्सको अलि गाह्रो पनि हुन्छ 2 मार्क्समा सोध्ने भनेको यस्तै क्वेशन्सहरु त हो नि ल अ बकेट इज सोल्ड
लास्ट एउटा क्वेसन दिन्छु है, 3टा क्वेसन दिन्छु अनि यति गरे पुग्छ त्यो मलाई सर्ट क्वेसन ल। अ बकेट इज सोल्ड एट अ प्रॉफिट अफ प्रॉफिट इक्वल टु, अहिले कसैले सार्दैन, मेरो पहिला सुरु क्लास लिने गएर अनि सर फिडब्याक दिने अनि भन्ने कि त्यहाँ लेख्ने प्र्याक्टिस गर्ने, सँगै नोट बनाउने, पहिला सँगसँगै के मसँग सँगसँगै जाने, कपी किताब लिएर सँगसँगै जाने। अब पछाडि अहिले भनेको बुझ्ने मात्रै हो खास, प्रॉफिट पर्सेन्टेज ल यति गर्ने है। त्यहाँ मैले यति चाहिँ गरेँ 3टा क्वेसन। अब यो चाहिँ आएन भने चाहिँ पछाडि चाहिँ म आफूले गरेर भने पठाइदिन्छु। यो चाहिँ त्यहाँको 3टा क्वेसन एकदम इम्पोर्टेन्ट पनि छ। लास्ट क्वेसन को आन्सर कसको? लास्ट क्वेसन को आन्सर ओके गुड। ल लास्ट क्वेसन को आन्सर भनेको यो 10 को हो के, एक्सरसाइज 1 को 10 को दिएको हो। सृजन हेर त एक्सरसाइज 1 को 10 कति छ? एक्सरसाइज 1 को 10 एक्सरसाइज 1 को 10 हो। के भन्नु 5500 होइन, एक्सरसाइज 1 को 10 भनेपछि 20% छ सर। 20% ल 20% रहेछ ल। आन्सर 20% है, आन्सर 20% ल। ल दिस होमवर्क। आजको हल्का कन्क्लुजन्स म भनिदिन्छु। यहाँ हेर, आज हामीले पढ्यो प्रॉफिट एन्ड लस। प्रॉफिट भनेको के? नाफा हो। नाफा भनेको सेलिङ प्राइसमा कस्ट प्राइस घटाइदियो भने भइहाल्यो। लस भनेको सेलिङ प्राइस ठुलो हुन्छ भनेको। अब मतलब यहाँ हेर्छौ भने हैन, यहाँ के हुँदो रहेछ, एसपी इज ग्रेटर देन सीपी हुँदो रहेछ के। यति कुरा बुझ्नु पर्यो। एसपी इज ग्रेटर देन सीपी, तर यसमा चाहिँ के हुँदो रहेछ, सीपी इज लेस देन सरी सीपी इज ग्रेटर देन एसपी हुँदो रहेछ। यति बुझ्नु पर्यो क्या है। लसमा चाहिँ यस्तो हुन्छ, प्रॉफिटमा चाहिँ एसपी ग्रेटर हुन्छ। अब प्रॉफिट पर्सेन्ट निकाल भने प्रॉफिट अमाउन्ट अपन सीपी इन्टु 100%, लस पर्सेन्ट निकाल भने लस अमाउन्ट अपन सीपी इन्टु 100%। र यो प्रॉफिट अमाउन्ट भनेको एसपी माइनस सीपी लेख्न सक्छौ डाइरेक्ट, यो फर्मुलालाई एप्लाई गर्न सक्छौ, जुन गरे नै हुन्छ। अब इम्पोर्टेन्ट क्वेशन्समा जान्छौ भने पहिला सीपी दिन्छ, एसपी दिन्छ, गेन पर्सेन्ट निकाल भन्छ। गेन पर्सेन्ट भनेको डाइरेक्ट फर्मुला यो लगाइदेऊ अनि त्यो भएको जति सबै राखिदेऊ, आन्सर आइहाल्छ। त्यस्तै गरेर हेऱ्यो पछाडिको चाहिँ जाँचमा एकदमै प्रायोरिटी क्वेसन हो, मतलब आउने। यसमा चाहिँ के गर्ने हेर त, सीपी अफ 15 आर्टिकललाई कति पर्छ, 15 पर्छ भनेको एसपी अफ 12 आर्टिकललाई कति पर्दो रहेछ, 15 पर्दो रहेछ। त्यस्तै गरी सीपी अफ 12 आर्टिकललाई कति रहेछ, 12। सो सीपी अफ 12 र एसपी अफ 12 आर्टिकलको लागि यहाँ माइनस गर आइहाल्छ। सिमिलरली यो तलको पनि 18 साइकलको पनि त्यही हो। 18 साइकलको लागि हेर न कति सजिलो छ। यहाँ हिन्ट दिँदाखेरि पनि सेलिङ प्राइस अफ 16 साइकल भनेको 18 रुपिस पर्दो रहेछ हो, 18 माइनस, अनि कस्ट प्राइस अफ 16 साइकल भनेको 16 पर्दो रहेछ। 18 माइनस 16 हो क्या, यति हो। 18 माइनस 16 अपन 16, 18 माइनस 16 अपन 16 सर अपन 16 हुन्छ। 16 अनि इन्टु 100% हो, अनि यति हो कि एसपी माइनस सीपी अपन सीपी इन्टु 100%। अब यो काट्दाखेरि 2 8 द 100/8 कति हुन्छ रे सर? 12.5%। 12.5% यति हो। हेर त यो के होइन, एसपी माइनस सीपी अपन सीपी इन्टु 100% लाउने, यति हो। र होमवर्क चाहिँ यो 3टा छ। होमवर्क चाहिँ मैले यो 3टा होमवर्क चाहिँ गर। ओके ल, दिस फर टुडे। र अर्को मतलब अर्को फेरि क्लासहरू चाहिँ फेरि म भोलि 4 मार्क्सको जाँचमा आउने लिएर आउँछु। एकदमै खतरा छ, टेक्निक बुझ्नुपर्छ है भोलिको चाहिँ ल। ओके, थ्याङ्क यू भेरी मच।